हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो बागलुङ भई कर्मथलो रूपन्देहीको बुटोल बनाउँदै आउनुभएका गिरीश्रीष मगर आज हाम्रो माझमा हुनुहुन्छ। भर्खरै मात्रै उहाँले एकलव्यको देब्रेहात कविता संग्रह प्रकाशन गर्नुभएको छ। गिरी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धेरै धेरै। यो मफसलको एकदमै लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन हेरिरहनुभएका सबै दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै नमन गर्दछु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएको छ, धेरै धन्यवाद। फागुन 8 गते तपाईँले एकलव्यको देब्रेहात कविता संग्रह प्रकाशन गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। एकलव्यको देब्रेहात कविता संग्रहको शीर्षकको बारेमा थोरै चर्चा गरिदिनुहोस् न। एकलव्यको देब्रेहात चाहिँ यो संग्रहको नाम चाहिँ रहेको छ। र एकलव्यको देब्रेहात शीर्षककै शीर्ष कविता पनि यसभित्र छ। एकलव्यको देब्रेहात जुन शीर्षक किताबको राखिएको छ, यो यसको मूल शीर्ष कविताबाट नै यसको किताबको नाम पनि राखिएको हो। र मूलत के हुँदो रहेछ भने, साहित्यकारहरू वा कवि लेखकहरू समाजको चाहिँ जहिले पनि अग्रगति चाहने, समाजलाई अगाडि बढाउन चाहने र यथास्थितिमा रमाउन नसक्ने, पोखरी वा इनारमा जमेर बस्न नसक्ने, यसले चाहिँ झरनाको गति लिनुपर्ने वा नदीको प्रवाह जस्तै धारिलो भएर बगिरहनु पर्ने र कवि लेखकहरू भनेको एक हिसाबले यो साझा एउटा निष्कर्ष चाहिँ मलाई के हो जस्तो लाग्छ भने, कविहरू भनेको चाहिँ जहिले पनि प्रतिपक्ष हो। प्रतिपक्ष भन्दा बित्तिकै यो सत्ताको प्रतिपक्ष हो। सत्ताले जहिले पनि शासन गर्न रुचाउँछ, सत्ताको निहित स्वार्थ नै शासन गर्ने हो। त्यसको लागि साम दाम दण्ड भेद सबै सत्ताले प्रयोग गर्दछ। सत्ताका अनेक संयन्त्रहरू हुन्छन् र ती संयन्त्रहरूले सत्ताका विरुद्धमा वा सत्ताले आफ्नो लागि मात्र छुट्याएका अधिकार भन्नुहोस्, हक भन्नुहोस्, होइन शक्ति भन्नुहोस्, यो आफूमा मात्र केन्द्रित गर्न चाहन्छ सत्ताले चाहिँ। र त्यसको प्रतिपक्षले चाहिँ सत्ताको दमनबाट शोषित भएकाहरू, पीडित भएकाहरूको आवाजमा आवाज मिलाउँछ, तिनको आवाजलाई त्यसले तीव्रतर बनाउँछ, शोषितहरू वा शासितहरूको यात्रालाई उसले गति दिन चाहन्छ। त्यो अर्थमा चाहिँ कवि लेखकहरूले लेख्ने गर्छन्, सोच्ने गर्छन्। एकलव्यमाथि छलफल गर्दा मलाई के लागेको हो भने, एकलव्य भन्ने जुन पात्र छ त्यो मिथकीय पात्र पनि हुनसक्छ, त्यो ऐतिहासिक पौराणिक पात्र हुनसक्छ, तर त्यो मलाई के लाग्यो भने त्यो हाम्रो समाजको एउटा चाहिँ प्रतीक हो, एउटा बिम्ब हो। त्यो कस्तो बिम्ब हो भने, त्यो आफ्नो प्रतिभाले, आफ्नो क्षमताले, आफ्नो लगनले होइन, ऊ सत्तासँग पौठे जोरी खेल्न सक्छ, सत्तालाई चुनौती दिन सक्छ, तर सत्ताले के गर्छ भने उसलाई दमन गर्छ, उसलाई निशस्त्र बनाउन खोज्छ, उसको प्रतिभाको धारलाई भुत्ते बनाउने कोसिस गर्न सक्छ होइन। त्यस सन्दर्भमा जस्तो पढेकै कुरा हो होइन, महाभारतका प्रसङ्गहरूमा पढ्छौँ, मानव विकासको क्रममा 5000 वर्ष पहिलेको सेरोफेरोमा यो कथाहरू चाहिँ घुम्छ। त्यतिखेर चाहिँ ज्ञानको भण्डारमा चाहिँ ताला लागेको थियो होइन, पढ्दाखेरि चाहिँ, र त्यो ज्ञानको भण्डारमा जुन ताला लागेको छ र त्यो तालाको साँचो चाहिँ गुरुहरूसँग हुन्थ्यो।
त्यो चाहिँ राज राज गुरुकुलका गुरुहरूसँग हुने गर्थ्यो र त्यो ज्ञानको भण्डारमा एकलव्यले सहभागिता चाहेका हुन्। होइन त्यो ज्ञान भनेको राजकुमारहरूको लागि मात्र होइन, त्यो ज्ञान भनेको सम्पूर्ण होइन ज्ञानका भोकाहरूका लागि हो, सम्पूर्ण मानव समुदायका लागि हो, मानवताका लागि हो भन्ने उनको त्यो हामी देख्दछौँ। र तर दुर्भाग्यवश उनको त बुढेउला काटिन्छ होइन, गुणदक्षिणाका नाममा बडो चलाखीपूर्वक होइन बडो षड्यन्त्रपूर्वक उनको चाहिँ दाहिने हातको बुढेउला काटिन्छ र हामी उनलाई चाहिँ अब एउटा निरीह पात्रको रूपमा, सहानुभूति लायक पात्रको रूपमा, एउटा दुःखी पात्रको रूपमा चित्रण गरिएको छ सन्दर्भहरूमा। र बिचरा एकलव्य अब के गर्ला भन्ने खालको मान्छेको मनमा चाहिँ आउँछ। तर मैले हेर्दा मैले के देखेँ भने कि एकलव्यको दाहिने हातको बुढेउला काटिए पनि अझै पनि उसँग अर्को हात छ, देब्रे हात छ, देब्रे हातमा बुढेउला छ। त्यसकारण चाहिँ अब विकल्प खोज्ने हो, निरीह पात्र सहानुभूतिको पात्र भएर बस्ने होइन कि अब चाहिँ दाहिने हातको बुढेउला नभए पनि देब्रे हातको बुढेउलाले तिर चाहिँ तान्ने हो ताँदोमा, र दाहिने हातको चारवटा औँलाले चाहिँ त्यो धनुलाई चाहिँ सरप्प समात्ने हो र आफ्नो चाहिँ दृष्टिबिन्दुमा होइन उसले प्रहार गर्न चाहेको ठाउँमा चाहिँ देब्रे हात बाट नै उसले चाहिँ धनु चलाउन सक्छ, तिर चलाउन सक्छ र त्यो भनेको चाहिँ के हो त विकल्प हो। र जति जति उसले देब्रे हात प्रयोग गर्नेछ ऊ त्यति नै शक्तिशाली हुनेछ होइन। त्यसकारण चाहिँ एकलव्य तिमी चाहिँ निरीह पात्र होइनौ होइन। आज समाजमा लाखौँ करोडौँ एकलव्यहरू छन् र तिमी चाहिँ निरीह भएर वा दाहिने हातको बुढेउला गुमाएको एउटा कमजोर पात्रको रूपमा रहने होइन तिनीहरू चाहिँ। तिनीहरूले चाहिँ अब देब्रे हात प्रयोग गर्ने हो र देब्रे हातद्वारा आफू अझै शक्तिशाली हुने हो भन्ने चाहिँ एउटा भाव भन्ने चाहिँ सन्देश चाहिँ मतलब मैले चाहिँ यो एकलव्यको देब्रे हात शीर्षक कवितामा कि एकलव्यहरू कमजोर चाहिँ छैनन् होइन, किनभने उनीहरूसँग देब्रे हात छ, किनभने कवि जहिले पनि विकल्प खोजिरहन्छ र राम्रो विकल्प खोजिरहन्छ। हामीले एकको विकल्पमा अर्को विकल्प पनि खोज्न जरुरी छ। बिल्कुल हजुर, कवि गिरी शिरीष पहिलेदेखि गद्दी कवितामा अब्बल अनि ख्यातिप्राप्त सबैले चिन्दै आएको नामको रूपमा मैले चाहिँ हजुरलाई चिन्दै आएको छु। गिरी शिरीषको कवितामा एउटा छुट्टै किसिमको भाव लुकेको हुन्छ, मार्मिक शब्दहरूको प्रयोग गरिएको हुन्छ, त्यो चाहिँ सबैले मूल्याङ्कन गरिसक्नु भएको छ। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुन्छौँ। धन्यवाद रमाजी। अब म चाहिँ यो तपाईँले भनेकै जुन हामीले सुरुमा चर्चा गऱ्यौँ एकलव्यको देब्रे हात यो नै पढेँ भने चाहिँ यो नै मैले सुनाएँ भने चाहिँ ठिक होला, किनभने यो हामीले भर्खरै एकलव्यको बारेमा चाहिँ कुरा गऱ्यौँ होइन, र एकलव्यको देब्रे हातको बारेमा कुरा गऱ्यौँ। अब यसभन्दा बढी कुरा नगरिकन अब जति कुरा भयो एकलव्यको देब्रे हात यो कविता म चाहिँ पढ्न चाहन्छु। एकलव्यको देब्रे हात। देब्रे कानमा बोकेर धनु, दाहिनेमा झुन्ड्याएर तीरहरूको थोक्रो, स्वनिर्मित गुरुकुलबाट फर्किसकेको छ धनुर्धारी एकलव्य। दाहिने हातको बुढी औँला विहीन एकलव्य, गरेर दुसाध्य परिश्रम खोस्यो जब एकलव्यले युगौँदेखि द्रोणाचार्यहरूको गुरुकुलमा कैद ज्ञान भण्डारको साँचो काटियो उसको दाहिने हातको बुढी औँला। बुढी औँलो पर्वपछि सोच्दा हुन् द्रोणाचार्यहरू, जिन्दगीभरि अब एकलव्यको शरीरमा निराशा मात्र सलबलाइरहनेछ, अनुहारमा उसको ग्लानीको बादल मात्र छाइरहनेछ, लोप हुनेछ उसको अठोट, भुत्ते हुनेछ उसको प्रतिभाको धार, छाउनेछ उसको आँखामा पराजयको अन्धकार। ज्वाला जस्तै तर चम्किरहेको त्यो के हो, के त्यो प्रतिशोधको फिलिङ्गो हो, ताराहरूको ज्योति जस्तै के त्यो जीवनको ज्योति हो, जाज्वल्यमान भएर के चम्किरहेछ एकलव्यको आँखामा। चक्रवर्ती सम्राट बनाउन आफ्ना मालिकलाई द्रोणाचार्यहरू अनवरत षड्यन्त्रको मन्त्र उच्चारण गर्दै चलाइरहेछन् अश्वमेध यज्ञ,
चलाइरहेछन् नरमेद यज्ञ समवेद आवाजमा कराइरहेछन् महाराजकी जय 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 र रक्तरञ्जित हात लिएर धाइरहेछन् विश्वविद्यालय। हेर्दा हेर्दै तर द्रोणाचार्य गुरुकुल अभ्यासको बिल्कुल विपरीत एकलव्यले सारेको छ धनु देब्रे हातबाट दाहिने हातमा एकलव्यले सारेको छ धनु देब्रे हातबाट दाहिने हातमा सारेको छ तीर दाहिने हातबाट देब्रे हातमा देब्रे हातबाट दाहिने हातमा सरेको त्यो धनु हो कि इतिहासको नयाँ पाटो। भत्काएर राजगुरुकुलको नियम देब्रे हातले ताँदोमा तानिरहेको तीर हो कि गन्तव्य उन्मुख नयाँ बाटो। किन गर्जिरहेछ आकाश, किन चम्किरहेछ बिजुली पोखिएर छिनछिनमा छुलछुल छुलछुल, किन सन्त्रस्त भइरहेछ द्रोणाचार्यहरूको गुरुकुल। द्रोणाचार्यहरूको सोचभन्दा धेरै पर शक्तिशाली, बेहद शक्तिशाली र झन्झन शक्तिशाली हुँदै गइरहेछ एकलव्यको देब्रे हात। दाहिने हातका चार औँलाहरूले समातेर धनु भव्य द्रोणाचार्य दीक्षाको ठिक विपरीत देब्रे हातले ताँदोमा तीर तानिरहेछ किरात पुत्र एकलव्य। देब्रे हातले ताँदोमा तीर तानिरहेछ किरात पुत्र एकलव्य। निकै मिठो, निकै मार्मिक कविता, जुन जति सुन्यौ त्यति सुनिरह लाग्ने, निकै मिठो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनदिनै कविहरू जन्मिँदैछन्, कविता सङ्ग्रहहरू पनि त्यतिकै जन्मिरहेका छन्। अहिलेको समयमा चाहिँ साहित्यप्रति मोह बढ्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अहिले चाहिँ साहित्यलाई मन पराउने, साहित्यलाई पढ्ने धेरै व्यक्तित्वहरू चाहिँ अहिलेको समयमा देखिरहेका छौँ। यो एकलव्यको देब्रे हात कविता सङ्ग्रह चाहिँ हामीले किन पढ्ने त? यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो रमाजी। अब एकलव्यको देब्रे हात मात्र होइन, होइन यो पनि पढ्नुपर्छ र जति पनि समकालीन साहित्यमा लेखिएका छन् ती सबै कृतिहरू पढ्नु आवश्यक छ। किनभने दुईवटा तरिकाले हामी समाज पढ्न सक्छौँ। खास गरी 62-63 को जनआन्दोलन पछि हाम्रा स्रष्टाहरू, साहित्यकारहरू, कवि लेखकहरूबाट स्वीकार नै पर्छ, होइन। म आफै पनि त्यो एउटा वृत्तको, एउटा साहित्यिक वृत्तको साधारण मनुवा हुँ, त्यही वृत्तभित्र म अट्छु भन्ने मलाई लाग्छ। हामीले एउटा ठुलो चाहिँ गर्न नसकेको काम के हो भने 2062-63 को जनआन्दोलन पछि त्यसका उपलब्धिहरूलाई रक्षा गर्न, होइन, आम मान्छेका साना साना सपनाहरूलाई भर्थे गर्न हामीले समाज पढ्नु पर्ने थियो। समाज हामीले पढ्न सकेनौँ, हामी दूर दराजका गाउँ बस्तीहरूमा पुग्न सकेनौँ। हामीले 80 वर्षको उमेरमा भारी बोकिरहेका, पटपटे फुटेको पैताला लिएर पहाड चढिरहेका वृद्धहरूलाई पढ्न सकेनौँ। धुलोमा सिङ्गान पुज्दै धुलोमै कखरा लेख्न बाध्य भइरहेका बच्चाहरूलाई, नानीहरूलाई हामीले पढ्न सकेनौँ। हाम्रो ध्यान कहाँ गयो भने काठमाडौँमा गयो, सत्ताको वृत्तमा गयो, नेताहरूको चाकडीमा गयो, अनि उनीहरूबाट पाइने नियुक्तिहरूमा गयो। यो चाहिँ बडो दुर्भाग्यको कुरा। त्यसकारण हो कि 62-63 को जनआन्दोलन पछि नेपाली साहित्यमा, समकालीन साहित्यमा त्यस्तो जोरदार, त्यस्तो सशक्त कृतिहरू आउन सकेका छैनन्। यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ। सङ्ख्यात्मक रूपमा आयो होलान्, गुणात्मक रूपमा आउन सकेन। त्यसकारण किन आउन सकेन भने हामीले समाज पढेनौँ। अब आजको पुस्ता बडो डरलाग्दो मोडमा उभिएको छ। मलाई, म बेला बेलामा बडा गम्भीर हुन्छु आफ्नै बच्चाहरू देखेर, होइन, कि यिनीहरूको भविष्य के होला, कि उनीहरू पढ्दैनन्, होइन। उनीहरूले कि त आफ्नो किताब पढ्छन्, किनभने हामीसँग रटन्ते शिक्षा पद्धति छ, नरटिकन पास भइँदैन, कि त्यो गर्छन्। बाँकी समय उनीहरू चाहिँ मोबाइलमा धेरै व्यस्त हुन्छन्। मोबाइल आफैमा खराब नहोला, प्रविधि खराब हुँदैन, होइन। अहिलेको दुनियाँ विश्वग्राम भन्ने त्यो एक हिसाबले त्यो बकवासै हो। मेरो नजरमा चाहिँ विश्व एउटा गाउँ हो भन्ने कुरा चाहिँ बकवास हो। मेरो लागि अमेरिका अहिले पनि सपनाको कुरा हो, होइन, भौतिक रूपमा कुरा गर्दाखेरि चाहिँ म अमेरिका पुगेर आउन सक्दिनँ, म युरोप पुगेर आउन सक्दिनँ। तर प्रविधिले त नजिक चाहिँ ल्याइदिएको छ, यो कुरा चाहिँ फेरि
अमेरिका का बारे में बुझ्न वा यूरोप का बारे में बुझ्न धेरै सूचनाहरू हामीसँग अहिले प्राप्य छन् हैन त्यसकारण हाम्रा बच्चाहरूले इन्फर्मेसन को हिसाबले जानकारी का हिसाबले विश्वलाई पनि पढ्न सक्छन् तर रियलिटी के हो भने कि हाम्रा बच्चाहरूले हाम्रो समाज हाम्रो संस्कार हाम्रो प्रवृत्ति हैन हाम्रो संस्कृति हाम्रो भाषा भाषाकै कुरा गर्नुस् नेपाली भाषा को कुन हुरमत भइरहेछ अहिले र हाम्रा बच्चाहरूको जिब्रोमा कुन भाषा कसरी बसिरहेको छ त्यसकारण चाहिँ अब यो पढ्न सकिएन देश पढ्न सकिएन समाज पढ्न सकिएन मानिसहरूको दुःख पढ्न सकिएन दुःखार्थहरूको घाउ बुझ्न सकिएन त्यसकारण पनि तपाईले किन पढ्ने भन्नुभयो नि त्यसकारण पनि तपाईलाई रोल्पा पुगेर रोल्पाको दुःख देख्नेलाई तपाईसँग समय छैन हैन तपाई भन्न त यहाँ मन्त्री साहबहरूले हिजो अस्ति मैले कता कता सुने कि लोड सेडिङ मैले गर्दा हटेको लोड सेडिङ कहाँ हटेको छ आज आजै बिहानमा पढिरहेको छु जुम्लामा अहिले पनि 20 घण्टा लोड सेडिङ छ तपाईँ मिडियाहरू हेर्नुहोस् हैन त्यसकारण ती दूर दराजका गाउँ बस्तीहरूमा जुन पीडा छ जुन दुःख छ जुन छटपटी छ जुन आक्रोश छ त्यसलाई नबुझेसम्म आउने पुस्ताले अगाडिको बाटो तय गर्न सक्दैन त्यसकारण मैले के भनेको भने पढ्नु पर्छ तपाईले भने जस्तै म जुम्ला जान सक्दिन तर जुम्लाको कथाहरू मैले पढ्नु पर्छ अवश्य पनि अहिलेको पुस्ताहरूलाई चाहिँ यो चुनौतीको कुरा पनि हो चुनौतीको कुरा हो त्यसकारण हजुरले भने जस्तै किताब किन पढ्ने त भन्दाखेरि चाहिँ देश बुझ्नलाई पढ्ने देश पढ्नलाई पढ्ने हो समाज पढ्नलाई पढ्ने हो हैन त्यही हो मेरो चाहिँ यसमा भन्नु चाहिँ गिरी सर तपाईले जुन 62-63 को त जन आन्दोलन को बीच में पनि कविता संग्रह प्रकाशित गर्नुभयो 63 साल में हो पसीना को संगीत जीवन को गीत बीच में धेरै समय को अंतराल पछि तपाईले चाहिँ भर्खरै मात्र 2077 फागुन 8 गते अस्ति भर्खरै मात्रै तपाईले कविता संग्रह प्रकाशित गर्नुभयो यसको बीच में कार्यहरु चाहिँ के भयो त साहित्यिक कार्य ठीक भन्नुभयो यो 62-63 को जनआन्दोलन पछि नै हो हैन पसिनाको संगीत र जीवनको गीत कृति मैले निकालेको थिएँ पहिलो कविता संग्रह थियो त्यसमा 44 वटा कविताहरु थिए र त्यसपछि निकै लामो समय रह्यो 14 वर्षको अवधि यो 14 वर्षको अवधिमा त्यस्तो गहन उल्लेखनीय कृतिहरु लेख्ने काम त मबाट भएन तर बीचमा केही खेस्राहरू लेखेको रहेछु अनि फुर्सदमा पढी ल्याउँदा के लाग्यो भने ए यी त कविता कविता जस्ता रहेछन् भन्ने लाग्यो एकपटक हाम्रा अग्रज आदरणीय श्रद्धेय कवि अजम बर्दोज खातीले जो अब 84 को वसन्त पार गरेर एक हिसाबले उहाँ एकदमै अग्रज श्रद्धेय पूजनीय व्यक्तित्व बनिसक्नु भएको छ उहाँ त्यो उमेरमा पनि निकै खट्ने लेख्ने सृजनामा तल्लीन रहने व्यक्तित्व हुनुहुन्छ उहाँले एकपटक भनेको कुरा म सम्झिन्छु बाबु पुराना कविताहरू साँचेर राख्नु तिमीहरूलाई कविता लेख्न तिनै कविताले सिकाउने छन् भनेर भन्नुभएको थियो मैले पनि यो बीचको 10-12 वर्षको पिरियडमा जे जति लेखेको रहेछु कतै डायरीका पानाहरूमा कतै ल्यापटपका फोल्डरहरूमा कतै अखबारका कटिङहरूमा मैले आफ्ना कविताहरू देखेँ हेरेँ पढेँ र मलाई के लाग्यो भने श्रद्धेय कवि महाकाव्यकार अजम बर्दोज खातीज्यूले ठिक भन्नुभएको रहेछ अनि मैले ती कविताहरूलाई केरमेट गरेँ मेटकेयर गरेँ त्यही मेटकेयर केरमेटले नै यो कविता दोस्रो कविता सङ्ग्रह 14 वर्षपछि एकलव्यको दोब्रे हात अनि प्रकाशन गर्ने हुटुटी चाहिँ जगायो होइन यसमा तपाईँहरू जस्ता साहित्यिक बन्धुहरूको मित्रहरूको अनि मेरा स्वजनहरूको प्रिय कवि भाइहरूको होइन यसमा धेरै ठुलो हात छ कि दाइ अब यो लिएर आउनुपर्छ धेरै लामो ग्याप भयो भनेर उसरी म छिटो छिटो वा धेरै किताब लेख्ने कुरामा विश्वास गर्दिनँ सायद त्यसले गर्दा पनि मलाई अलि अल्छी बनायो होला यो बिचमा चाहिँ होइन तर मलाई के लागेको हो भने धेरै लेख्नुभन्दा थोरै लेखे पनि अलि समाजले बुझ्ने समाजलाई समाजले पढेपछि यस्तो रहेछ भनेर केही चाहिँ भनौँ न त्यसले केही सन्देश दिन सकोस् अब म यो त भन्दिनँ कि मेरा कविता पढेपछि मान्छेहरूका पाखुराका रौँ चाहिँ खडा हुन्छन् त्यो त भन्न सक्दिनँ तर जे होस् जे जति लेखेको छु अब यहीँ छ होइन कमी कमजोरीहरू यो कृतिमा थुप्रा छन् मलाई थाहा छ ती सबै कमी कमजोरीहरू मेरा हुन् होइन
र त्यसका त्यसबाट लिनु पर्ने केही चीज छ भने त्यो तपाईहरुको हो भन्ने भन्नु गरेको छु तपाईको कविता फेरि पनि सुन्छौं कविता सुन्ने मोह बढ्यो धेरै धन्यवाद अब म चाहिँ आज सामान्यतया यसमै केन्द्रित रहन चाहन्छु हजुर हजुर भर्खरै कुरा आएको थियो कि हामीले फेरि यो बिचमा यसको सानो भूमिका भन्छु यी समग्र कविताहरूको भूमिका चाहिँ यो जागिरको सिलसिलामा यस्तो पर्यो कि एक हिसाबले यायावर जस्तो मलाई हाम्रो मित्र हुनुहुन्छ साहित्य प्रेमी माधव गौतम उहाँले यही किताब विमोचन हुने दिन बुटोल टुडेमा एउटा आर्टिकल लेख्नुभएको रहेछ मेरो बारेमा र उहाँले चाहिँ मसँग केही प्रश्नहरू पनि गर्नुभएको थियो त्यो आधारमा उहाँले एउटा ठुलो आलेख राम्रो आलेख बनाएर छाप्नुभएको थियो त्यसमा मैले पछि पढेँ उहाँको त्यो त्यसमा उहाँले मलाई एक यायावर कवि भन्नुभएको छ यायावर भनेको उहाँको बुझाइमा वा मेरो बुझाइमा पनि त्यो हिँडिरहने होइन एक ठाउँमा नबस्ने मलाई त्यस्तो यायावर अथवा एउटा फिरन्ते जस्तो मेरो जागिरले बनाइदिएको छ त्यो क्रममा चाहिँ म धेरै कम जिल्लाहरू मात्रै बाँकी छन् दुई चारवटा जिल्ला होला र नेपालको चाहिँ म पुग्न पर्ने बाँकी म चाहिँ तराईको एकदमै दुर्गम ठाउँहरूमा पुगेको छु होइन त्यो जहाँ चाहिँ हाम्रो साँधहरू भत्किरहेको छ जहाँ बन्दुक बोक्दा बोक्दा हाम्रा काँधहरू चाहिँ थाकिरहेका छन् होइन ती ठाउँहरूमा पुगेको छु जस्तो जनकपुरको जनकपुर सुन्दा हामीलाई एकदमै भव्य मौलिक होइन मिथिलाको नगर हो त्यो होइन त्यस्तो लाग्छ तर त्यहीँदेखि 15 किलोमिटर तपाईँ दक्षिण जानुहोस् त्यसलाई जदुकुवा भन्छन् जहाँ हाम्रा शहीदहरूले उत्सर्ग गरेका थिए होइन त्यो ठाउँ यति दुर्गम छ कि पहाडमा कुनै पहाडभन्दा त्यो हामीले देखेको एकदमै दुर्गम पहाडभन्दा कम दुर्गम त्यो पनि छैन होइन त्यहाँ दुःखहरू सिद्धरी माछा जस्तै भेटिएका छन् होइन देहातको चाहिँ त्यो एक किसिमको दुःखको दलदल त्यहाँ छ त्यस्तै पहाडमा पनि म जुम्ला पुगेको छु डोल्पा पुगेको छु होइन डोल्पामा त्यो कटकटिएको त्यो जाडोमा कटकटिएका चाहिँ मुखाकृति लिएर अनुहार लिएर साना साना नानीहरू हिँडिरहेको म देख्छु त्यस्तो चिसो छ त्यसकारण यो देश घुम्दै जाँदा मैले यी समग्र कविताहरू मैले कतै भनेको पनि थिएँ सायद विमोचनकै दिन मैले भनेको थिएँ कि यी कविताहरूलाई मैले देशका कुना कुनामा भेटेको हुँ होइन मैले नानीहरूको नानीहरूको चाहिँ धुलोमा अक्षर लेखिरहेका नानीहरूको औँलाहरूमा भेटेको हुँ होइन मैले यी कविताहरू चाहिँ सहरको क्रूर बजारमा भेटेको हुँ गाउँको दुःखमा भेटेको हुँ भनेर कतै भनेको थिएँ त्यो सन्दर्भमा दोस्रो कविता म पढ्न चाहन्छु यसको शीर्षक छ धुलोमा खेलिरहेका नानीहरू हारेर जिन्दगीको युद्ध मैदानमा फर्किएको छु काला पारबाट खेलिरहेछन् गाउँको गोरेटोमा मुस्किलले आधा आङ ढाकिएका नानीहरू सोच्छु फाटेका बाहुलाले सिङ्गानको लुर्कान पुज्दै धुलोमा खेलिरहेका यी नानीहरूले समाएर प्रेमपूर्वक मेरा औँलाहरू लेखुन् यही धुलोमा एबिसी र कखरा बनाउन् रेखाचित्रहरूमा नदी पहाड जङ्गल र चरा मान्छे फुल र यो सुन्दर धरा हारेर पनि सग्लै लिएर आएको छु औँलाहरू अब म नानीहरूलाई मेरा यी औँलाहरू दिन्छु हुर्किएको थिएँ म पनि यिनै नानीहरू जस्तै खेल्दा खेल्दै यही धुलोमा खोज्दा खोज्दै बालापन यही भएको थिएँ किशोर झुल्किएर लाजको घाम आँखामा भएको थिएँ तन्नेरी यही सोल्टिनीको कपालमा तर सिउरी दिन नपाउँदै मायाको गुराँस उजाड भएथ्यो रहरको रोदी यही भाँचिए थियो प्रेमको बाँसुरी यहीँ र झरे थियो मादलको खरी यहीँ घेर्न आइपुगे थियो अनि दुःखको भुमरी यहीँ सोच्छु धुलोमा खेलिरहेका यी नानीहरू भने नपरुन् दुःखको भुमरीमा म जस्तै हिँड्न पाउन् यिनले क्षितिजको लक्ष्यतिर निर्विघ्न हारेर रित्तै त फर्किएको छु तर फर्किएको छु आफ्नै पदचाप लिएर अब म नानीहरूलाई मेरा यी पाइतालाहरू दिन्छु सुस्ताइरहेछु गाउँको चौपारीमा नानीहरू उछिन पाछिन गर्दै खेलिरहेछन् धुलोमा सोच्छु र सोचिबस्छु देखुन् यी नानीहरूले यिनको उमेरमा देख्न मैले नपाएको स्कुले झोला झोलामा कापी र किताब किताबको बिचमा मयूरको प्वाख पेन्सिल अनि इरेजर आमाको माया मिश्रित खाजाको बट्टा नानीहरूका रहरसँगै फुलिरहोस् अक्षरका सुन्दर फुल यिनले देखुन् यिनका उमेरमा
टेक्न मैले नपाएको गाउँको स्कुल हारेर पनि कहाँ सकिएका छन् र हारेर पनि कहाँ सकिएका छन् र आँखाभरि लिएर आएकै छु सपनाहरू अब म नानीहरूलाई मेरै आँखाहरू दिन्छु धन्यवाद कवि गिरीश शिरीष मगरसँग जति कुरा गरे पनि त सकिँदैन कुनै दिन मौका पारेर तपाईँको कवित्व व्यक्तित्वको बारेमा चर्चा गर्ने अवसर मिल्यो भने हाम्रो लागि सौभाग्यको कुरा पनि छ तपाईँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ सँगसँगै साहित्यलाई पनि अगाडि बढाउनु भएको छ कुनै दिन त्यस्तो समय मिलोस् कि तपाईँसँग अझै लामो भलाकुसारी गर्ने समय आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ कविता लेखन भनेको वा साहित्यको लेखन भनेको चाहिँ सत्यको पक्ष पोषण हो जुन दिन मैले यो बुद्ध टेलिभिजनबाट मलाई हेरिरहेका मेरो कविता सुनिदिनुभएका मेरा आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने ममा एउटा मेरो विचार के हो भने ममा एउटा विचार के छ भने कि जुन दिन मैले सत्यको बाटो छोडेर मेरा कविताहरूले भ्रम सिर्जना गर्न खोज्नेछन् म त्यहीँ सकिनेछु त्यसकारण यी सत्यको अन्वेषण हो कविता चाहिँ र यो सत्य भनेको आम मान्छेको आत्मालाई समात्नका लागि आम मान्छेको आत्मालाई छोड्नका लागि ठुला सपनाहरू छैनन् नि मान्छेका साना साना सपनाहरू छन् होइन तिनका सपनाहरूलाई मलजल गर्नका लागि तिनका सपनाहरूलाई साकार पार्नका लागि हामी लेखिरहेका छौँ लेखिरहनु पर्छ लेखक कविहरूले चाहिँ र आजको पुस्ताले खास गरी नवकिशोरहरू नवयुवाहरूले कमसेकम दिनको एक घन्टा भए पनि आधा घन्टा भए पनि दुई चार लाइन पढुन् भन्ने म चाहन्छु चाहे तिनले साहित्य किताब पढुन् चाहे कविता पढुन् अरू केही नभए पनि कमसेकम अखबारका दुई चार लाइन पढुन् यो चाहिँ आग्रह छ मेरो सबैलाई होइन कि दुई चार अक्षर पढौँ र समाजलाई बुझ्न देशलाई बुझ्न होइन हाम्रा साहित्यले हाम्रा विचारहरूले धेरै मद्दत गर्दछन् त्यसलाई बुझ्नु पर्दछ र देश पढ्ने हो देश बुझ्नै हो होइन किनभने मैले आजै स्तम्भमा लेखेको छु देश अहिले चाहिँ धेरै कठिन अवस्थामा छ र सम्पूर्ण साहित्यकारहरूलाई कविहरूलाई लेखकहरूलाई मेरो आग्रह के छ भने कि देश चाहिँ एउटा गम्भीर अवस्थामा आइपुगेको छ होइन यो एक किसिमको अस्थिरताको माहौलमा चाहिँ जान थालेको जस्तो अनुभव भइरहेको छ र बलात् यस्तो चाहिँ चौराहाको चौबाटोमा आइ चौबाटोको चौराहामा यसरी आइपुगेको छ कि अब कता जाने भन्ने कुरा अनिश्चित छ यस्तो बेलामा साहित्यले कविताले आफ्नो धर्म छोड्नु हुँदैन र आम मान्छेले होइन यो देशका सबै चेतनशील मानिसहरूले यो देशका सबै मानिसहरूले सबै मानिसहरूले होसियार भएर देशलाई माया गर्नुपर्छ म यति नै भन्दछु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार गिरी शिरीष मगरज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको लागि म कार्यक्रम सञ्चालिका रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार